पत्याउनै गाह्रो भयो लेकसाइडमा एमआरपीमा ड्रिङ्क्स पाइन्छ भन्दा, त्यो पनि अझै बोट हाउसमा। हजुर, लेकसाइडमा रहेको बोट हाउस ग्यास्ट्रोपबमा एमआरपीमै ड्रिङ्क्स आइटम पाइने रहेछ। यति मात्र होइन, यहाँ गुड एम्बियन्स सहित मिठो फुड आइटम्स त पाइन्छ नै, फियोतालको भ्यू पनि देखिने अनि डेली लाइभ म्युजिक पनि हेर्न पाइने रहेछ। क्या मजा! लेकसाइडमा यहाँभन्दा बढी के चाहियो त? सो यता गएर मैले नन भेज प्ल्याटर, सिजलर र चिकन 69 ट्राई गरेँ। अर्को गजबको कुरा त के रहेछ भने यहाँ कुनै पनि फुड आइटम्स अथवा ड्रिङ्क्स अर्डर गर्दा बेलुकी 8 बजेसम्म फ्रीमै पाइने रहेछ। बुझ्नु भयो नि? सो तपाईँ पनि साथीहरूसँग रमाइलो गर्न लेकसाइड जाँदै हुनुहुन्छ भने अब कता जाने होला भनेर चिन्तै गर्नु पर्दैन। एकदमै अफोर्डेबल प्राइस, फियोतालको भ्यू अनि पोखराका टप ब्यान्डहरू ब्ल्याक फेदर र अन्य ब्यान्डहरूको लाइभ म्युजिक इन्जोय गर्न बोट हाउस ग्यास्ट्रोपब गए पुग्छ, जसको लोकेसन पोखरा लेकसाइड हल्लनचोकबाट थोरै माथि पामे जाने बाटोमा देख्न सक्नुहुनेछ।